2075 मा सोधेको क्वेशन छ के छ भन्दा तिमीहरुसँग नि होला यो क्वेशन नहुनेले त हेर्ने टु ल्याम्प्स रेटेड भनेको छ है दुईटा बत्तीहरु छन् एउटा 25 वाट 220 भोल्टमा जोइन गरिएको छ and 100 watt एट यो पनि 220 भोल्टमै जोइन गरिएको छ 220 भोल्टमा जोइन गरिएको छ are connected to 220 volt supply. Calculate the power consumed by the lamps. ती ल्याम्पहरुले चाहिँ कति पावर कन्ज्युम गर्छ ल दुईटा ल्याम्प छन् एउटा भनेको 25 वाट अर्को चाहिँ 100 वाट र दुईटैलाई 220 भोल्ट सप्लाईमा जोइन गरिएको छ र प्रत्येकले कति पावर कन्ज्युम गर्छ हुन त 25 वाट र 100 वाट कन्ज्युम गर्नुपर्ने हो हैन तर हाम्रो सर्किटमा जोइन गरिसकेपछि त्यसलाई के हुन्छ त भन्दा त्यसले पावर चाहिँ फरक कन्ज्युम गरिरहेको छ ठ्याक्क 25 जस्तै 25 लेखेको छ भने 25 खाँदैन रे 25 कन्ज्युम गर्दैन रे हैन त्यो भन्दा कम गर्छ रे है त अब कसरी गर्छ त यहाँ निकाल्नु पहिला कुन छ एउटा 25 वाटको बल्ब 25 वाटको बल्ब अर्को चाहिँ 100 वाटको बल्बलाई 220 भोल्ट सप्लाईमा जोइन गरिएको छ हैन यो दुईटा छ ल यो 220 भोल्टको सप्लाई यो 25 वाट छ यो चाहिँ 100 वाट छ र यहाँबाट 220 भोल्टले सप्लाई दिएको छ भने यसमा चाहिँ कति आउने भयो त अब हेर त करेन्ट त यहाँबाट पास भएको छ यो चाहिँ तिम्रो चाहिँ कति आउने भयो भन्दा फर्स्टमा चाहिँ यहाँबाट बग्ने करेन्ट निकाल्नु हैन करेन्ट निक्लिन्छ नि त्यो निकाल्नलाई पहिला इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्यो करेन्ट I कति हुने भयो त I V by R इक्विभ्यालेन्ट कति छ त पहिला यसो गरौँ पहिला चाहिँ रेजिस्टेन्स निकालौँ रेजिस्टेन्स निकालेर यहाँ जोइन गरौँ है प्रत्येकको रेजिस्टेन्स निकाल्न त मिल्छ हाम्रो रेजिस्टेन्स निकाल्नलाई के गर्न सकिन्छ V² by R गरेर के भोल्टेज दिएको छ पावर पनि दिएको छ यसरी भन्दा अर्को तरिकाले गरौँ है यसको पछि चाहिँ हामीले यसो गर्नुपर्छ यहाँ चाहिँ के गर्नु पहिला for 25 वाट यसमा है 25 वाट निकाल्दाखेरि के हुन्छ P V² by हैन पावर दिएको छ 25 वाट V² भनेको कति छ 220 को होल स्क्वायर अपन R यहाँ R आउने भयो कति आउने भयो R हेर्नु त यो R आउने के कति आयो R = 220 को स्क्वायर डिवाइड बाइ 25 त्यो भने कति हो निकाल्न सक्छौ 220 को स्क्वायर अपन 25 भने कति हो 1936 1936 1900 कति 36 सर 1936 हजुर ल यति ओम फर 25 त्यसैगरी फर 100 ओम के 100 वाट 100 वाट बल्ब चाहिँ कति हुनु पर्छ त P = V² by R यसलाई R1 भन्नु है R1 आउने हो यो चाहिँ R2 भन्नु हैन यसको पावर छ तिम्रो 100 वाट यसको पावर कति छ 100 वाट छ
अनि 220 को स्क्वायर डिवाइड बाइ R2 आउने R2 कति आउने भयो हेर त कति आयो R2 त्यसै R2 इज इक्वल टु 220 484 सरी 0.4 यति हो हजुर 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 484 हो मान भनेपछि रेसिस्टेन्स दुईटै रेसिस्टेन्स अब यो दुईटै रेसिस्टेन्सलाई के गर्नु पर्छ होला है यो सर्किटमा जोइन गरे मैले यो भनेको 1936 यो चाहिँ 484 दुईटा जोइन गरिसकेपछि यहाँ बग्ने करेन्ट आउँछ यो 220 भोल्टमा जोइन गरेको छ र यसमा दुईटैमा सेम करेन्ट फ्लो हुन्छ के त्यसपछि यसमा करेन्ट निकाल्यो भने यसको पावर कन्ज्युम निकाल्न सकिन्छ त्यो करेन्ट निकाल्नलाई हेर I इज इक्वल टु के हुन्छ I इज इक्वल टु V स्क्वायर बाइ R हैन त सरी V बाइ R I इज इक्वल टु V बाइ R हुन्छ के हामीले V स्क्वायर बाइ R गरेर बिग्रिया रहेछ अहिले त्यही भएर V भनेको तिम्रो 220 भोल्ट अनि R भनेको R इक्विभ्यालेन्ट 1936 प्लस 484 दुईटा जोइन गरेर यो भनेको 0.09 एम्पियर आउँछ करेन्ट हैन करेन्ट पनि निस्क्यो करेन्ट निस्किसकेपछि अब यहाँ कन्ज्युम भएको पावर कति हो त अब पावर ड्याश भन्छ है यसलाई पावर ड्याश ल P1 ड्याश भन्यो P1 ड्याश कति छ त भन्दा तिम्रो I स्क्वायर R अहिले V स्क्वायर बाइ R गर्दै यसलाई चाहिँ I स्क्वायर R किन गरे त भन्दा सिरिज सर्किट छ सिरिज सर्किटमा करेन्ट सेम हुने भएकाले I स्क्वायर R गरेको मैले त्यही भएर I को भ्यालु पुट गरेर 0.09 को होल स्क्वायर इन्टु R1 भनेको 1936 आयो यो भनेको कति भयो त भन्दा 16 वाट आयो हो यसले यो 100 वाट को बल्बले चाहिँ अथवा 25 वाट को बल्बले चाहिँ कति कन्ज्युम गर्दो रहेछ भन्दा 16 वाट कन्ज्युम गर्दो रहेछ हेर है मैले एकपल्ट बुझायो यो जुन 25 वाट युज गरेको छु नि मैले त्यो 25 वाटले 16 वाट कन्ज्युम गर्दो रहेछ तर P2 ले कति कन्ज्युम गर्छ हेर त P2 ड्याशले I स्क्वायर R2 भइहाल्यो यो R1 र R2 यो भनेको 0.09 को होल स्क्वायर इन्टु 484 यसो गर्दाखेरि यो चाहिँ 4 वाट कन्ज्युम गर्छ ल हेर यहाँ कुन चाहिँले बढी कन्ज्युम गर्यो 25 वाट वालाले बढी कन्ज्युम गर्यो कि 16 वाट वाला के रे 100 वाट वालाले बढी कन्ज्युम गर्यो त भन्दा यो 25 वाट बल्ब जुन लेखिहाल्यो त्यसले बढी कन्ज्युम गर्यो के यो चाहिँ 100 वाट वाला बल्ब हो नि हैन 100 वाट बल्बले चाहिँ कम कन्ज्युम गर्यो त्यसै सिरिज सर्किटमा जहिले पनि यदि धेरै वाट छ भने त्यसले के गर्छ थोरै पावर मात्रै खान्छ यदि तिम्रो चाहिँ धेरै वाट छ भने त्यसले थोरै पावर खान्छ थोरै वाट छ भने धेरै पावर त्यही भएर तिमीले सिरिज सर्किटमा हामीले दुईटा बल्ब एउटा सानो बल्ब एउटा ठुलो बल्ब जोड्यो भने सानो बल्बले बढी उज्यालो देखाउँछ ठुलो बल्बले कम उज्यालो देखाउँछ कि बुझ है यो कुरा एकदम बुझ्नु पर्ने छ है प्यारलल सर्किटमा चाहिँ ठुलो बल्बले ठुलै उज्यालो देखाउँछ सानो बल्बले सानो उज्यालो देखाउँछ तर सिरिज सर्किटमा ठुलो बल्बले रातो भएर बल्छ उज्यालो दिन्न तर सानो बल्बले चाहिँ अलि चम्किलो हुन्छ कि कारण के रहेछ यो सिरिज सर्किट भएको कारणले त्यही भएर हाम्रो घरको सर्किट यस्तो बनाउनु हुँदैन कि यो सिरिज सर्किट बनाउनु हुँदैन कि हाम्रो घरमा कस्तो बनाउनु पर्छ त भन्दा प्यारलल यस्तो बनाउनु पर्छ यस्तो प्यारलल सर्किट बनाउनु पर्छ यो प्यारलल सर्किट भयो भने के हुन्छ यसले 484 वालाले कम बिजुली खान्छ 1936 वालाले चाहिँ बढी बिजुली खान्छ कि अथवा बढी उज्यालो दिन्छ भन्ने यसले कम उज्यालो यसले बढी उज्यालो दिन्छ तर प्यारलल सर्किट भन्दा सिरिज सर्किटमा राख्यो भने त्यसको ट्याक्क अपोजिट हुन्छ कि हाम्रो बल्बले जति काम गर्न पर्ने गर्दैन कि हैन यो क्वेशन बुझ यो क्वेशन धेरैचोटि रिपिटेड क्वेशन है मलाई झोकिदियो क्वेशन यो यहाँ V स्क्वायर बाइ R गर्नु किन I इक्वल टु V स्क्वायर बाइ R गरेर बिग्रिन्छ है ल अर्को क्वेशन हेर त एउटा तिम्रो के छ भने एउटा क्वेशन ल हेर त 146 को
पेज नंबर 146 है क्वेश्चन नंबर 52 शॉर्ट क्वेश्चन है क्वेश्चन नंबर 52 2057 मा सोधेको छ के भनेर सोधेको छ भने क्वेश्चन चाहिँ ल क्वेश्चन चाहिँ के भनेर सोधेको छ भने two bulbs of 60 watt यो चाहिँ आफै गर्न सक्छ तिमीहरूले and 100 watt है are connected in series and this combination is connected across the mains भनेको supply है which bulb will glow more brightly give reason दिनु पर्यो के भन्यो हेर त दुईटा बल्ब छ एउटा 60 वाट को र अर्को 100 वाट को बल्ब र दुईटालाई केमा जोइन गरिएको छ सिरिज मा जोइन गरिएको छ दिस कम्बिनेसन इज कनेक्टेड अक्रॉस द मेन व्हिच बल्ब विल ग्लो मोर ब्राइटली गिभ रिजन कुन चाहिँ बल्ब मजाले बल्छ रे अथवा धेरै उज्यालो कुन चाहिँले दिन्छ त भन्दा 60 वाट कोले दिन्छ कि 100 वाट कोले दिन्छ त भन्दा सिरिजमा जोइन गरिएको छ भने 60 वाट कोले बढी उज्यालो दिन्छ 100 वाट कोले कम उज्यालो दिन्छ है कुन तरिकाले त भन्दा यही तरिकाले दुईटैको पावर कन्ज्युम निकाल्दिने के है त पावर कन्ज्युम कसरी निकाल्ने त पावर कन्ज्युम निकाल्नलाई के गर्न पर्यो त भन्दा पहिला सुरुमा हाम्रो चाहिँ यहाँ यसको सोलुसन है सर्टमा गर्दिने यसको हैन p = v² बाइ यसलाई p1 = v² बाइ r1 गर्दिने हैन त यो p = v² बाइ r1 त्यसैगरी p2 = पनि v² बाइ r2 हुन्छ के हैन यो फर्स्ट इक्वेसन भयो यो चाहिँ सेकेन्ड इक्वेसन ठीक छ अब केमा जोइन गरिएको छ दुईटैको रेसिस्टेन्स निकाल्न सकियो हामीले दुईटैको रेसिस्टेन्स निकाल्नको लागि के गर्न सकियो त भन्दा अब हेर है यदि यो सिरिजमा छ भने यो फर्मुला लगाउन पाइएन है पाइयो कि पाइएन किन पाइएन त भन्दा सिरिजमा करेन्ट सेम हुन्छ यो I² बाइ I² R1 गर्ने यो पनि कति गर्ने I² बाइ R2 गर्ने सिरिजमा जोइन गरिएको छ नि त भनेपछि अब P1 बाइ P2 कति आउने भयो त अब P1 बाइ P2 आउने भयो I² R1 डिवाइड बाइ I² R2 I² क्यान्सल भयो भनेपछि P1 डाइरेक्टली प्रोपोर्सनल टु R1 अनि अर्को के आउने भयो P2 डाइरेक्टली प्रोपोर्सनल टु R2 आउने भनेपछि R1 P1 सँग डाइरेक्टली प्रोपोर्सनल भयो R2 चाहिँ P2 सँग डाइरेक्टली प्रोपोर्सनल अब हेर है P1 भनेको 60 वाट को छ यो P2 भनेको कति वाट को छ P2 भनेको 100 वाट को छ भनेपछि कुन चाहिँको रेसिस्टेन्स धेरै भयो त 60 वाट वालाको रेसिस्टेन्स धेरै भयो कि 100 वाट वालाको रेसिस्टेन्स धेरै भयो त भन्दा 100 वाट वालाको रेसिस्टेन्स बढी भयो यदि 100 वाट वालाको रेसिस्टेन्स बढी भयो भने रेसिस्टेन्स जसको धेरै छ त्यसले चाहिँ धेरै हिट चाहिँ बाहिर निकाल्छ के हिट बाहिर निकाल्यो भने यो चाहिँ लेस ब्राइट हुन्छ किनकि R2 चाहिँ हाई छ R2 के छ हाई भएको कारणले गर्दाखेरि के हुने भयो त भन्दा यो लेस ब्राइट भयो यो चाहिँ के हुने भयो R1 वाला चाहिँ मोर ब्राइट हुने भयो
बुझ्यो यो राम्रोसँग के गर्नु पर्छ त भन्दा यो सिरिज सर्किट हो सिरिज सर्किटमा करेन्ट सेम हुन्छ करेन्ट सेम हुने भएको कारणले गर्दाखेरि मैले पावर P1 I स्क्वायर R1 लेखे P2 I स्क्वायर R2 लेखे र दुईटा डिवाइड गर्दाखेरि P1 डाइरेक्टली प्रोपोर्शनल टु R1 आयो P2 डाइरेक्टली प्रोपोर्शनल टु R2 आयो अब P1 भनेको 60 वाट को हो भनेपछि R1 ठुलो हुने भयो कि हैन के रे 60 वाट P1 60 वाट को भयो P2 चाहिँ 100 वाट को भयो P1 सानो छ P2 ठुलो छ भने R1 पनि सानो हुने भयो डाइरेक्टली प्रोपोर्शनल भएकोले यदि R1 सानो छ भने कम हिट मात्रै निकाल्छ के यसले रेजिस्टेन्स कम हुनु भनेको हिट कम हुनु हो के हिट कम हुनु भनेको मोर ब्राइट हुनु हो उज्यालो बढी दिनु हो अनि यहाँ R2 धेरै छ किनकि 100 वाटको R2 धेरै भयो र के हुने भयो त भन्दा यसले चाहिँ बढी हिट निकाल्ने भयो बढी हिट निकाल्ने भनेको लेस ब्राइट दिनु हो जसको रेजिस्टेन्स धेरै आउँछ त्यसले चाहिँ के गर्छ रेजिस्टेन्स धेरै आउने बित्तिकै लेस ब्राइट हुन्छ रेजिस्टेन्स कम आउने बित्तिकै यो मोर ब्राइट हुन्छ भनेर बुझ्नु पर्यो तिमीले यदि यही क्वेशन यहाँ के भन्छ त भन्दा two bars of 60 watt and 100 watt are connected in parallel भनिदिएको भए के हुन्थ्यो यदि तिम्रो चाहिँ 60 वाट बल्ब र 100 वाट बल्ब चाहिँ प्यारललमा जोइन गरिएको छ भन्नेको भए तिम्रो के लाउनु पाउँथ्यो यहाँ फर्मुला भन्दा P1 V square by R1 लाउनु पाउँथ्यो ठीक छ दिस इज इक्वेसन 1 अनि फेरि P2 इज डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ V square by R2 प्यारलल भएको कारणले गर्दाखेरि है दिस इज इक्वेसन नम्बर 2 ल यसलाई मिलाउँदा अब के हुने भयो त भन्दा डिवाइड गर P1 by P2 is equal to V square by R1 whole upon V square by R2 VB cancel भयो R2 माथि गयो त्यसपछि P2 by के रे P1 by P2 भनेको के आउने भयो त अब P1 by P2 आउने भयो R2 by R1 आउने भयो त्यसपछि P1 डाइरेक्टली प्रोपोर्शनल टु R2 हैन अनि P2 डाइरेक्टली प्रोपोर्शनल टु R1 आउने भयो है त ल अब 60 वाट वालाको पावर P1 छ भने यदि R2 पनि के हुने भयो त P1 60 छ भने R2 के हुने भयो यो तिम्रो चाहिँ R2 ठुलो हुने भयो के रे P1 सानो भयो भने R2 ठुलो हुने भयो के भनेपछि यस्तो भयो P is inversely proportional to R भयो के P inversely proportional to R भने के हो त भन्दा 60 वाट वालाले कम उज्यालो दिने भयो हैन यसको रेजिस्टेन्स धेरै छ नि त ठीक छ यसले कम उज्यालो दिने भयो अनि 100 वाट वालाकोले चाहिँ रेजिस्टेन्स कम छ जसले गर्दाखेरि धेरै उज्यालो दिने भयो है 60 वाट वालाको हैन रेजिस्टेन्स बढी छ हैन त्यसले गर्दा कम उज्यालो दिने भयो 100 वाट वालाको चाहिँ रेजिस्टेन्स कम छ जसले गर्दाखेरि धेरै उज्यालो दिने भयो यो प्यारलल सर्किटमा है न यो क्वेशन चाहिँ धेरै चोटी दोहोरिएको छ एकचोटी वोल्टेज बोर्डमा पल्टाएर हेर जहिले पनि सर्ट क्वेशन सोधेको छ भने यसरी गर्ने यदि न्यूमेरिकलमा सोधेको छ भने अहिलेको तरिकाले गर्ने न्यूमेरिकलमा चाहिँ भ्यालु नै निकाल्नु पर्यो यहाँ चाहिँ यो देखाएर भन्ने भयो है जसको रेजिस्टेन्स धेरै छ त्यसले कम उज्यालो दिन्छ जसको रेजिस्टेन्स कम छ त्यसले बढी उज्यालो दिन्छ भनेर रेजिस्टेन्ससँग कम्पेयर गरिदिनु पर्यो तिमीले है त ल यो चाहिँ तिम्रो यो के रे जुस ल अफ हिटिङसँग रिलेटेड न्यूमेरिकलहरु हो र यो चाहिँ धेरै जसो सर्ट क्वेशनमा सोधेको छ है न्यूमेरिकल चाहिँ लास्ट इयर मात्रै आएको यसको अब टोटल युनिट कन्ज्युम है टोटल युनिट कन्ज्युम बाइ कन्ज्युम इन हाउसहोल्ड सर्किट है इन हाउसहोल्ड सर्किटमा कति युनिट बिजुली चाहिँ कन्ज्युम हुन्छ
यसको टोटल युनिटको फर्मुला हामीले कसरी युज गर्छौं त टोटल युनिट इज इक्वल टु P टाइम्स n टाइम्स t हुन्छ P n t यो भनेको इनर्जी हो इनर्जी भनेको खास पावर इन्टु टाइम हुन्छ हैन तर पावर इन्टु टाइमलाई हामीले हाम्रो एउटा मात्रै डिभाइस युज गर्दैनौं घरमा हैन बल्बहरु युज गर्छौं टन्नै त्यसैगरी हैन ट्युब लाइटहरु हुन्छ त्यसैगरी फ्यानहरु हुन्छ जसले गर्दाखेरि हामीले चाहिँ n नम्बर अफ डिभाइस इन्टु टाइम गर्दै धेरै नम्बर यसलाई PNT फर्मुला भन्छ के टोटल युनिट कन्ज्युम चाहिँ यो चाहिँ केमा युनिटमा हुन्छ किलोवाट आवरमा हुन्छ है यसको युनिट हुन्छ किलोवाट आवर है त यो किलोवाट आवरमा हुन्छ अब पावर भनेको हामीलाई बल्बको पावर थाहा हुन्छ र टाइम कति घण्टा बाल्नु त हामीले बल्ब त्यो पनि थाहा हुन्छ र नम्बर कतिवटा छ कतिवटा कोठामा चाहिँ बल्ब छ नि त त्यसरी चाहिँ हामीले यो टोटल युनिट निकाल्न सकिन्छ के टोटल युनिट भनेको खास यो इनर्जी हो इनर्जी इज इक्वल टु जहिले पनि के हुन्छ त भन्दा पावर इन्टु टाइम हुन्छ के पावर इज इक्वल टु इनर्जी बाइ टाइम हो खास त हैन तर इनर्जी इज इक्वल टु पावर इन्टु टाइम हुन्छ के यही युज गरे अब मैले जस्तै एउटा क्वेशन छ एउटा घरमा चाहिँ के छ त भन्दा चारवटा बल्ब 4 घण्टा 4 आवर बालिन्छ हो त्यसैगरी दुईवटा फ्यान चारवटा बल्ब यसको पावर पनि दिएको छ है चारवटा बल्ब अफ 100 वाट कति त भन्दा 2 आवर्स बालिन्छ 2 घण्टा कि 4 घण्टा बालिन्छ त्यसैगरी दुईवटा फ्यान जसको चाहिँ कति छ त भन्दा 200 वाट 200 वाटको दुईटा फ्यान छ त्यो पनि 3 घण्टा भयो युज गरिन्छ त्यसैगरी दुईवटा ट्युब लाइट छन् ट्युब लाइट हैन यो चाहिँ 40 वाटको मैले क्वेशन दिएको है तिमीहरुलाई 2 आवर्स बालिन्छ अनि त्यसैगरी एउटा हिटर छ एउटा हिटर चाहिँ तिम्रो कति त भन्दा 1000 वाटको हिटर है 1000 वाटको हिटर चाहिँ 1 घण्टा बालिन्छ भने टोटल युनिट फाइन्ड टोटल युनिट consumed in the house हैन त्यो हाउसमा चाहिँ कति युनिट चाहिँ कन्ज्युम गरिन्छ चारवटा बल्ब बालिन्छ कति घण्टा 4 घण्टा कति छ त्यसको वाट 100 वाट त्यसैगरी दुईटा फ्यान 200 वाटको 3 घण्टा दुईटा ट्युब लाइट 40 वाटको 2 घण्टा एउटा हिटर 1000 वाटको 1 घण्टा भनेपछि टोटल युनिट कति कन्ज्युम हुन्छ त्यही भएर युनिट निकाल्नलाई हामीले फर्मुला के अनुसार युज गर्छौं टोटल युनिट इज इक्वल टु टोटल युनिट बराबर हैन पावर कन्ज्युम कति हुन्छ P into N into T अफ बल्ब हैन प्लस P into N into T of fan plus P into N into T of tube light plus गर्दै जाने के अनि P into N into T of के त हिटर ल गर्दै जाऊ त भ्यालु पुट गर्दै जाऊ पहिला बल्बको पावर कति छ त भन्दा 100 वाट छ 100 वाटलाई हामीले किलोवाटमा लानु पर्छ है 100 वाटलाई के गर्नु पर्छ किलोवाटमा लानु पर्छ किलोवाट भनेको 100 वाट बल्ब छ यसलाई 1000 ले डिवाइड गरिदिए वाटलाई किलोवाटमा लानु 1000 ले अनि नम्बर अफ बल्ब कतिवटा छ भन्दा 4 वटा बल्ब छ टाइम कति घण्टा बालिन्छ त भन्दा 4 घण्टा बालिन्छ भनेपछि बल्बको सिद्धियो प्लस बल्बको सिद्धियो अब त्यसपछि फ्यानमा जाऊ फ्यानको कति छ फ्यानको चाहिँ पावर कति छ त भन्दा 200 वाटको फ्यान छ हैन 200 वाट डिवाइड बाइ 1000 गरेर किलोवाटमा लानै पर्छ है इन्टु नम्बर अफ फ्यान कतिवटा छ दुईटा छ ठीक छ अनि कति घण्टा बालिन्छ फ्यान 3 घण्टा फ्यानको पनि सकियो प्लस फ्यानको पछि अब कसको बाँकी छ ट्युब लाइटको बाँकी छ ट्युब लाइट कति छ ल भन्नु
ट्युबलाइट को छ तिम्रो यो दुईटा ट्युबलाइट छ भनेपछि कति छ 40 वाट को छ 40 वाट डिवाइड बाइ 1000 40 वाट डिवाइड बाइ 1000 इन्टु कतिवटा छ ट्युबलाइट दुईटा छ टाइम कति घण्टा बाल्ने 2 घण्टा बाल्ने यो पनि भयो प्लस लास्टमा चाहिँ के बाँकी छ लास्टमा भन्दा तिम्रो हिटर बाँकी छ हिटर भनेको एउटा मात्र हिटर हो पावर दिया छ 1000 वाट भनेपछि 1000 डिवाइड बाइ 1000 किन 1 भयो त हैन इन्टु एउटा मात्र हिटर कति घण्टा बाल्यो 1 घण्टा बाल्यो र सबै जोइन गरेर त टोटल युनिट आइहाल्छ अनि सबै जोइन गर्दाखेरि कति युनिट आयो त अब ल तिम्रो आउने भयो टोटल युनिट इज इक्वल टु 100 बाइ भनेपछि 0.1 0.4 into 4 plus 200 0.2 into 2 into 3 plus हैन यहाँ कति आयो भनेपछि 0.4 0.04 into 2 into 2 plus 1 सबै जोड्दाखेरि this much unit यदि युनिट चाहिँ कति हुँदो रहेछ र पैसा चाहिँ एउटा युनिट एक युनिट बनाउन 14 रुपैयाँ तिर्न पर्यो अथवा 12 रुपैयाँ तिर्न पर्यो 10 रुपैयाँ तिर्न पर्यो भने त्यो युनिटलाई त्यो पैसाले डिवाइड गर्ने के रे मल्टिप्लाई गरिदिएपछि टोटल युनिट आउँछ कि है त यो क्वेशन जाँचमा त्यति धेरै सोधेको थिएन इन्टरनल एक्जाममा चाहिँ सोधिरहेछ है हुन त स्कुलको क्वेशन हो यो स्कुलमा नि गर्यो होला तिमीहरूले यो पी एन्ड टी भन्ने एउटा रिलेसन चाहिँ याद गर्नु पर्यो है त यो चाहिँ हाउसहोल्ड सर्किटको टोटल युनिट कन्ज्युम बाइ द इलेक्ट्रिक डिभाइस त्यो चाहिँ तिमीहरूले याद गर्नु पर्यो ल टाइम सकिन लागेछ आजलाई यति गरौँ है र यी क्वेशन अलि धेरै भन्दा धेरै प्र्याक्टिस गर है त्यो तिम्रो ओल्ड इज गोल्डमा छ ओल्ड इज गोल्डमा साथीलाई फोटो खिचेर पठाइदेऊ भन त्यहाँबाट प्र्याक्टिस गर ल आजलाई यति नै गरौँ